सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसा आटा पहिला खाओ फेरी विश्वास करो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै चासो र सरकारको विषयमा कुराकानीका लागि उपस्थित भइसकेका छौँ। आज हामी चर्चा गर्दैछौँ कि खास गरी कुनै बेला विभिन्न जातीय आधारमा प्रदेशहरूको निर्माणका विषयमा चर्चा चल्ने गर्थ्यो, अहिले पनि मगरात प्रदेशका सन्दर्भमा बेला बेलामा आवाजहरू उठिरहेका छन्। खास गरी मगर सँग सम्बन्धित मगर समुदायले यो मुद्दालाई अहिले पनि सोही ढङ्गले उठाइरहेका छन्। आज हामी मगर राष्ट्रिय परिषद नेपालले बुटवलमा आयोजना गर्न गइरहेको दोस्रो सङ्घीय भेलाको अवसर पारेर मगर राष्ट्रिय परिषद नेपालका केन्द्रीय संयोजक टेकम बाठा मगरसँग कुराकानी गर्दैछौँ। यो सङ्गठन नयाँ शक्ति पार्टीसँग आबद्ध रहेको संस्था पनि हो। मगर राष्ट्रिय परिषद नेपालको केन्द्रीय संयोजक टेकम बाठा मगरज्यूलाई सबैभन्दा पहिला आजको कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिकै छ। यो तपाईँहरूले जुन सम्मेलन गर्दै हुनुहुन्छ पुटोलमा, यो सम्मेलनको नारामै पनि यहाँहरूले चाहिँ नि मगरात प्रदेशको पक्षमा भनेर लेख्नुभएको छ, होइन? यो मुद्दालाई अझै मगर समुदायले छोडेको छैन। हजुर, यो मुद्दा तत्कालका लागि अब छोड्नुपर्ने अवस्था देखिन्न, किनभने यो दीर्घकालसम्म गइपुग्दाखेरि यसको उद्देश्य पुरा हुन्छ भन्ने हाम्रो सोच छ। अब जब चाहिँ संविधान सभा, पहिलो संविधान सभा विघटन भयो र त्यसपछि दोस्रो संविधान सभा बन्यो र त्यो दोस्रो संविधान सभाबाट बनेको संविधानले मगर समुदाय मात्रै नभइकन यो देशभित्र रहेका जाति जनजाति विभिन्न समुदायहरूका माग्र मुद्दाहरूप्रति यसले अन्यायपूर्ण निर्णय गर्यो र संविधानमा समावेशी समानुपातिक प्रतिनिधित्व सहितको पहिचानको कुरा चाहिँ त्यहाँ हुन सकेन। त्यसो भएको हुनाले हाम्रो मगर समुदाय जो छ, यो पाँच नम्बर प्रदेश भनेर भनिएको छ, खास गरी हाम्रो गण्डकदेखि चाहिँ तपाईँको भेरी नदीसम्मको यो चाहिँ भूभागमा बस्ने समुदाय मगर समुदाय नै छ। यसको भूगोल र पहिचानलाई मेटाउने गरी संविधानले चाहिँ नै व्यवस्था गरेको हुनाले यसप्रति हाम्रो चाहिँ आपत्ति रहँदै आएको छ र यो हाम्रो प्राप्ति मगरात पहिचानको प्राप्ति नहुन्जेलसम्म यो हाम्रो मुद्दा जारी रहन्छ। यसमा तपाईँहरू भूगोल पनि माग्नुहुन्छ कि अब नाम मात्रैका लागि लडाइँ हुन्छ? भूगोल त एक हिसाबले टुङ्गिसकेका छ। एकदमै तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। हामीले भूगोल सहितको पहिचानको कुरा गरेका छौँ, किनभने यो भूमि तपाईँले सुन्नुभएको होला, परापूर्वकालदेखि राजा राजाको समयमा पनि राजाहरूले कहाँ जाने भन्दाखेरि मगरात जाने भन्ने चलन तपाईँले सुन्नुभयो होला। यो इतिहासमा पनि हामीले पाउने गरेका छौँ, होइन? अब त्यो पनि अझ पल्लो मगरात कि ओल्लो मगरात भन्ने चर्चा पनि हुन्थ्यो। त्यसो भएको हुनाले यो भूगोलमा आदिभूमिका रूपमा प्रयोग गर्दै आएको समुदाय भने मगर नै हो। त्यसो भएको हुनाले मगरको पहिचान भने के हो त भन्दाखेरि त्यहाँको भाषा, संस्कृति, भूगोल सहितको चाहिँ पहिचानको कुरा हो। त्यसकारण हामीले भूगोल सहितको पहिचान झल्किने गरी नामाकरणको कुरा गरेका छौँ। अब त्यो चाहिँ भूगोल पनि हेरफेर हुनु पऱ्यो, भूगोल पनि हेरफेर हुनु, सीमाङ्कन त हुनु पऱ्यो नि। अब सीमाङ्कनकै कुरा गर्नुहुन्छ भने अहिले हाम्रो मगरातले तपाईँले देखि नै राख्नु भएको छ, केही चाहिँ मगरात गण्डक प्रदेशमा चाहिँ छ, केही मगरात तपाईँको कर्णाली प्रदेशमा छ, केही मगरात अहिले यो पाँच नम्बर प्रदेशको जुन चाहिँ छ यो भूगोलमा छ। त्यसो भएको हुनाले सबैभन्दा यो संविधान दोस्रो संविधान सभाले बनाएको संविधानमा भौगोलिक रूपमा चाहिँ नि उत्पीडन गरेको कहाँ छ त भन्दाखेरि मगरातमै मगरहरूलाई छ। तर यो दोस्रो संविधान सभापछि संविधान जारी हुँदाखेरि दीपावली गर्ने त तपाईँहरू हो नि त? हामीले ठिक कुरा गर्नुभयो। दीपावली को कोले गरे भन्ने कुरा हिसाब किताब तपाईँको कहाँ छ होला? हामीले चाहिँ दीपावली पनि गरेनौँ र हामीले चाहिँ कालो चाहिँ तपाईँको ब्ल्याकआउट पनि गरेनौँ है।
मनुसरणौ भन्दाखेरि केही कुरामा खास गरी लोकतन्त्रको कुरामा गणतन्त्रको कुरामा राजतन्त्र अन्त्यको कुरामा होइन समावेशी संघीयताको कुरामा संविधानले केही अंशमा चाहिँ नि त्यो व्यवस्था गरेको हुनाले त्यसलाई हामीले स्वागत गरेका छौँ होइन जहाँसम्म चाहिँ नि पहिचान र तपाईँको समावेशीका मुद्दाहरूमा मुख्य गरी चाहिँ नि भौगोलिक प्रदेशका संरचनाहरू निर्माण गर्ने पहिचान झल्किने खालको चाहिँ नि संविधान नबनेको हुनाले त्यसप्रति हाम्रो चाहिँ आपत्ति हो त्यसप्रति हाम्रो चाहिँ नि के हो त भन्दाखेरि विरोध हो हेर्नुहोस् त्यसो भएको हुनाले हामीले दीपावली चाहिँ नि त्यसरी गरेनौँ तर यदि त्यस्तो मगर समुदायसँग जोडिएको एउटा महत्त्वपूर्ण जुन यहाँहरूको माग छ अहिले त्यस्तो महत्त्वपूर्ण मागमा पनि मगरहरू चाहिँ विभाजित चाहिँ किन भए एकदमै यो चाहिँ नि संवेदनशील कुरा छ अब यहाँहरूलाई थाहा होला इतिहासदेखि अहिलेसम्म सबैभन्दा राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने समुदायको रूपमा पनि मगर छ है पृथ्वीनारायण शाहले जब चाहिँ नि भौगोलिक एकीकरणको अभियान सञ्चालन गरे त्यतिखेरको चाहिँ नि त्यो भौगोलिक एकीकरणको अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नका निम्ति पनि यो समुदायको ठुलो भूमिका छ हेर्नु होइन त्यस पछाडि अब पछिल्लो चाहिँ नि तपाईँको साम्राज्यवादी जुन खालको चाहिँ नि वितण्डा भयो होइन मुख्य गरी त्यो ब्रिटिसले चाहिँ अतिक्रमण गर्ने चरणसम्म आइपुग्दाखेरि तपाईँको यो बुटोलसम्म पनि चाहिँ नि अब उनीहरूले अतिक्रमण गर्ने जुन योजना बनाएका थिए त्यसलाई विफल पार्नका निम्ति हाम्रो पुर्खाहरूको चाहिँ ठुलो भूमिका छ त्यसपछि तपाईँको चाहिँ नि राणा शासन अन्त्य गर्ने कुरा गर्नुहुन्छ भने प्रथम सहित त लखन थापा नै हुनुभयो होइन सरकारदेखि लिएर सरकारले मान्यता पनि दियो सरकारले मान्यता पनि पछिल्लो चरणमा आएर त्यसलाई चाहिँ नि अब दिएको छ होइन त्यसपछि जनयुद्ध जुन त्यो पछिको चाहिँ लोकतन्त्रको अभियानको जुन कुरा गर्दैछौँ त्यो लोकतन्त्रको अभियान पुरा गर्ने एउटा जनयुद्ध रूपी चाहिँ आन्दोलन भयो हेर्नुहोस् त्यसमा पनि हजारौँ मगर समुदायले चाहिँ बलिदान गरे र त्यसपछिका अरू लोकतन्त्रका चाहिँ नि चरणहरू पुरा गर्ने सन्दर्भमा पनि यो समुदायको भूमिका भयो जहाँसम्म तपाईँले चाहिँ यो विकेन्द्रीकरण किन भयो यो केन्द्रीकरण हुनु पर्थ्यो भन्ने कुरा छ यो समुदायको एउटा चाहिँ नि भौगोलिक जो अलिकति चाहिँ यो फैलिएर पनि रहेछ तपाईँलाई थाहा होला कि नेपालको चाहिँ तेस्रो जनसङ्ख्या ठुलो जनसङ्ख्या र तेस्रो उपस्थिति देशैभरि जनाउने समुदाय पनि मगर हो यो विकेन्द्रित रूपमा चाहिँ नि हिजो चाहिँ नि अब त्यो एकीकरणको अभियानदेखि यो विकेन्द्रित चाहिँ तपाईँको उसमा स्थानान्तरण हुने चाहिँ समुदायको रूपमा पनि यो पर्यो र यसको चाहिँ मनोवैज्ञानिक चाहिँ तपाईँको विकास पनि त्यसरी भएको हुँदाखेरि त्यही मनोविज्ञानलाई चाहिँ नै खेलेर राज्यले चाहिँ नि विकेन्द्रित गर्न खोज्यो र अहिले मगरातको मुद्दा मगरातको पहिचान मगरात समुदायका चाहिँ नि हक अधिकारका निम्ति एकै ठाउँ हौँ भन्दाखेरि विभिन्न चाहिँ तपाईँको राजनीतिक विकेन्द्रीकरणले चाहिँ नि त्यसलाई प्रभाव पारेको छ दल दलभन्दा माथि उठ्न सकेनौँ एकदम राजनीतिभन्दा माथि उठ्न चाहिँ यो समुदाय सकेन जस्तै किराँतले चाहिँ किराँत भन्ने बित्तिकै जसरी सशक्त रूपमा प्रस्तुत हुन्छन् अब चाहिँ तपाईँको गुरुङ समुदाय पनि एकै ठाउँमा एकै भूगोलमा भए हुनाले केही कुरामा चाहिँ गरौँ भन्दा उहाँहरू पनि सशक्त हुनुहुन्छ नि त्यस्तै तरिकाले यो सशक्त हुन राजनीतिक रूपमा चाहिँ नि सशक्तै छन् यसको उपस्थिति राज्यमा राम्रै छ तर चाहिँ नि समुदाय धारणा बनाउने साझा चाहिँ भूगोलमा साझा भूगोलका निम्ति लडौँ भन्दा अलि विकेन्द्रीकरण देखिएको जस्तो छ तर यो नभइकन अब चाहिँ नि कर्मश त्यो हुइम चल्दैछ हाम्रो समुदायमा अब एकै ठाउँमा साझा मुद्दाका निम्ति साझा रूपले लाग्नुपर्छ भन्ने चाहिँ नि कर्मश मनोविज्ञान बन्दैछ हेर्नुहोस् अब यहाँहरूले सङ्घीय परिषद को चाहिँ नि भेला पनि बुटोलमा आयोजना गर्दै हुनुहुन्छ होइन हजुर एउटा पार्टी निकटकै भए पनि यसले एउटा केही सन्देश एउटा केही चाहिँ नि योजनाहरू पारित गर्ला यसको मूल उद्देश्य चाहिँ नि यो भेलाको उद्देश्य चाहिँ के हो नयाँ नेतृत्वसँगै यसले सैद्धान्तिक विषयमा कस्तो खालको छलफल गर्दैछ एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो यसले चाहिँ नि मुख्य गरी अब नेतृत्व चयन गर्ने कुरा त छँदैछ त्योभन्दा पनि अब हाम्रा मगर समुदायका अहिलेका समसामयिक मुद्दाहरू के हुन् त्यसलाई कसरी चाहिँ रणनैतिक रूपले हामीले उठाउने भन्ने विषयमा हामी छलफल गर्दैछौँ मुख्य गरी हाम्रो भूगोल अब यो दोस्रो संविधान सभाको पछि बनेको संविधानले जे कुरा चाहिँ हामीप्रति थोपर्यो जबरजस्ती रूपमा अन्यायपूर्वक चाहिँ हामी माथि चाहिँ त्यो लाद्यो त्यसलाई संविधानबाटै चाहिँ तपाईँको व्यवस्थापन गर्ने र त्यसका निम्ति राज्यलाई
ध्यान केन्द्रित कसरी गराउन सकिन्छ र एउटै चाहिँ नि तपाईको साझा भूगोलमा मगरहरूलाई कसरी ल्याउन सकिन्छ भन्ने कुराप्रति हामीले मुख्य कुरा सीमांकनकै विषयलाई लिएर यो चाहिँ रणनीतिक छलफल हामी गर्छौं र यो मुद्दालाई अझ सशक्त रूपमा माथि उठाउन र मगरहरूको एउटा साझा भूगोललाई तीन चिरा होइन कि एउटै चाहिँ नि तपाईको सीमांकन भित्र राखियोस् भन्नका निम्ति हामीले एउटा त्यो छलफल गर्दै छौं दोस्रो कुरा चाहिँ अब तपाईलाई यहाँ जानकारी छ अब यहाँको चाहिँ प्रदेश नम्बर 5 को चाहिँ संसद मार्फत अब राज्यले चाहिँ नि नामकरण गर्दै छ अब नामकरण गर्दै जाँदाखेरि तपाईको चाहिँ नि अहिले यो संघीयता त भनिएको छ यो प्रशासनिक संघीयता जस्तो देखियो इकाइहरुको रूपमा चाहिँ प्रशासन सञ्चालन गर्नेको रूपमा अब अहिले सीडीओ शक्तिशाली हुने हैन संघहरु चाहिँ तपाईको यो स्थानीय निकायहरु प्रदेशहरु चाहिँ नि भन्दा अब त्यो खालको चाहिँ प्रशासनिक संघीयता चाहिँ तपाईको सुचारु गरिरहेको जस्तो देखिन्छ त्यसो भएको नाले यो नामको चर्चा जो चलिरहँदाखेरि अब बन्ने बस्ने अथवा चाहिँ यहाँको प्रदेशले चाहिँ नि नामकरण गर्ने जुन खालको चाहिँ नि सन्दर्भ उठाएको छ यसलाई समेत प्रभावित गर्ने गरी यो 5 नम्बर प्रदेशको नामकरणमा मगरात प्रदेश हुनुपर्छ भन्ने हाम्रो दाबी छ हेर्नुस् त्यसलाई पनि कसरी चाहिँ नि आन्दोलित गर्न सकिन्छ अथवा कसरी हामीले चाहिँ नि राज्यलाई दबाब पुर्याउन सक्छौं भन्ने विषयमा त्यहाँ हाम्रो चाहिँ नि छलफल हुन्छ र त्यसका साथसाथै अब यो चाहिँ नि मगर राष्ट्रिय परिषदको सिंगो चाहिँ नि संगठनलाई र सिंगो समुदायमा पुग्न सक्ने एउटा सशक्त नेतृत्व र नीति कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा अब यो प्रदेश 5 को संसदले नामका विषयमा नाम जुराउने विषयमा हजुर त आफ्नो भूमिका राख्ला हैन एकदम तर तपाईहरुको माग त प्रदेशै टुटफुट गराउने जोड्ने भूगोलै जोड्ने कुरा छ त्यो त अधिकार क्षेत्र भित्रको कुरा भएन नि अ यो प्रदेशको चाहिँ अधिकार क्षेत्र भित्र भएन यो संघको अधिकार क्षेत्र भित्र भयो यो विषयमा सीमांकनका विषयमा संघले मात्रै पनि सकेन संविधानबाट संविधान संशोधनको कुरा भयो हैन हजुर यो संघीय स्तरबाटै हामी आन्दोलन उठाउँछौं जसले गर्दा अहिलेको चाहिँ केन्द्र सरकार संघीय सरकार जुन छ र संघीय राज्य जुन छ संघीय संसद जुन छ त्यहाँ पनि हामीले प्रभावित गर्ने गरी अब यो प्रदेशमा पनि मगर समुदायबाट प्रतिनिधित्व भएकै छ हैन हजुर मगर समुदायको प्रतिनिधित्व छ तर त्यति धेरै यहाँले भनेका यी मुद्दा र मागमा त्यति आवाजहरु चाहिँ बाहिर आउँदैनन् एउटा कुरा अर्को कुरा चाहिँ अब मुलुक समृद्धिको बाटोमा अगाडि बढौ भनेर सरकार का मन्त्रीहरुले प्रधानमन्त्रीले भनिरहनु भएको छ आर्थिक समृद्धिको कुरा गरौ अब भन्ने कुरा पनि छ यस्तो अवस्थामा अब तपाईहरुको यो माग र मुद्दा बेमौसमी बाजाका रूपमा त बुझिने होइन तपाईले भनेको कुरामा जेस बेमौसमी जस्तो लाग्छ तर कुरा चाहिँ जायज छ हैन अब समृद्धि त्यतिकै त सम्भव हुन्न नि अब समृद्धि सम्भव बनाउनका निम्ति यो चाहिँ संघमा अथवा चाहिँ यो राष्ट्र नेपाल राष्ट्रमा रहेका जात जाति भाषा संस्कृति समुदाय धर्म यी सबैको चाहिँ नि तपाईको समावेशी र यी सबैको चाहिँ नि मुद्दाहरुमा सम्बोधन नभईकन समृद्धि त हुने कुरा भएन किनभने अब एउटा समुदायको मुद्दा सम्बोधन गर्ने अर्को समुदायलाई चाहिँ नि तपाईको उत्पीडनमा राखिराख्ने भने त त्यो समुदाय त विद्रोह गर्छ जब विद्रोह हुन्छ जब आन्दोलन हुन्छ जब हडताल हुन्छ अनि समृद्धि सम्भव हुने कुरा भएन हेर्नुस् त्यसो भएको नाले त्यो समृद्धिलाई राज्यले भन्या जस्तै सुखी नेपाली समृद्ध नेपाल बनाउने हो भने नेपालको भौगोलिक बनोट नेपालको चाहिँ जुन खालको चाहिँ नि अब विभिन्न जात जाति समुदायले चाहिँ नि बन्या छ नि यो कुरालाई व्यवस्थित नगरीकन ती समुदायका मागहरु सम्बोधन नगरीकन त्यो आन्दोलन साम्य हुँदैन साम्य नभए समृद्धि सम्भव हुँदैन हाम्रो त्यो भन्ने उसको रूपमा भनाईको रूपमा मात्रै नभएर वास्तविकता यही हो हेर्नुस् मान्छेले बुझ्ला कि यो त्यतिकै सामुदायिक कुरा हो यो साम्प्रदायिकता हो भन्ला नि त त्यस्तो त कुरा छैन हेर्नुस् प्रतिनिधित्वको कुरा गर्नुहुन्छ भने त हिजो चाहिँ तपाईको राजाहरुले के प्रतिनिधित्व गराए थिएनन् र मगरातबाट चाहिँ नि तपाईको त्यतिखेर चाहिँ नि अब मुख्य जिम्मालदेखि लिएर तपाईको चाहिँ नि त्यति बेलाको चाहिँ संसदमा समेत हैन राष्ट्रिय सभामा समेत प्रतिनिधित्व गराएको इतिहास त हाम्रो सामु जिउँदै छ नि तर त्यसले पुगेन त्यसले पुगेन अहिलेका दलहरुले पनि गर्न खोजेकै त्यही छ सुरु सुरुमा चाहिँ नि आफ्नो चाहिँ नि राजनीतिक अभिष्ट पूरा गर्नका निम्ति समुदायलाई संगठित गर्ने र चाहिँ पहिचानका नाराहरु दिने
जब चाहिँ नि त्यो आन्दोलन पूरा भयो चाहिँ तपाईको अभिष्ट पूरा भयो आफ्नो राजनीतिक अभिष्ट त्यसपछि चाहिँ त्यो अधिकारबाट वञ्चित गरेर चाहिँ नि एउटा प्रतिनिधित्व सीमित गर्ने खालको चाहिँ नि जुन मनसाय छ नि यो कुरा चाहिँ जायज देखिएन हेर्नुस् अहिले तपाईले देख्नु भन्नु भयो होला उपराष्ट्र अग्र चाहिँ पति तपाईको चाहिँ मगर समुदायकै हुनुहुन्छ ऊर्जा मन्त्री देखि लिएर चाहिँ तपाईको अब चाहिँ नि समाज कल्याण मन्त्री देखि लिएर चाहिँ नि विभिन्न मन्त्रीहरु तपाईहरुकै हुनुहुन्छ चार चार जना क्याबिनेट मन्त्री हुनुहुन्छ गृह मन्त्री तपाईकै छ भन्ने कुरा तपाईहरुको होला त्यो प्रतिनिधित्व त भयो हैन तर पहिचान त भएन नि त हामीले खोजेको प्रतिनिधित्व मात्रै होइन हामीले खोजेको त समुदायको पहिचान हो हेर्नुस् त्यसको चाहिँ नि भूगोल त्यसको चाहिँ नि भाषा त्यसको संस्कृति त्यसको चाहिँ नि तपाईको के हो त भन्दाखेरि नाम र राजनीतिक अधिकार सहितको चाहिँ नि प्रतिनिधित्वको कुरा गरेउ अहिलेका दलहरुले त्यो नगरीकन खाली चाहिँ नि प्रतिनिधित्व मात्रैको कुरा गरेर जे तरिकाले चाहिँ नि मगर समुदायदेखि लिएर सबै समुदायले चाहिँ अल्झाउन खोजिएको छ यो चाहिँ ठीक छैन र राम्रो होइन अब अलिकति फरक प्रसंग हजुर यहाँहरु डाक्टर बाबुराम भट्टराईको नेतृत्वको पार्टीमा पनि आफै पनि केन्द्रीय कमिटीमै हुनुहुन्छ हैन हजुर डाक्टर बाबुराम भट्टराई हिजो माओवादीमा छँदाखेरि यी मुद्दाहरु माओवाद तत्कालीन माओवादीले उठायो र पछि यी मुद्दाहरु छोड्यो हो र डाक्टर बाबुराम भट्टराईले अहिले चाहिँ नि यी हिजो उठाएका माग र मुद्दाहरुलाई चाहिँ कसरी लिनु भएको छ जस डाक्टर बाबुराम भट्टराईले यी मुद्दाहरुलाई सकारात्मक रूपमा लिनु भएको छ तपाईले बेलाबेलामा भट्टराईको भनाइहरु पनि सुन्नु भयो होला अस्ति भक्करे चाहिँ तपाईको थारुवान गएर चाहिँ नि फर्किनु भएको छ अब भोलि मगरातमा आउँदै हुनुहुन्छ हैन मधेशमा तपाईको चाहिँ नि त्यो मधेश अभियान नै चलाउनु भयो हैन अब विभिन्न चाहिँ नि तपाईको किरात तम्मानमा पनि उहाँ गई नै राख्नु भएको छ उहाँको भनाई के छ भने राष्ट्रियता जुन छ नि हाम्रो आन्तरिक राष्ट्रियता त्यो भनेको चाहिँ नि विभिन्न जात जाति समुदाय को प्रतिनिधित्व सुनिश्चित गर्ने चाहिँ नि आन्तरिक चाहिँ तपाईको मेलमिलापको नीति लाई हामीले इन्द्रियणी राष्ट्रियताका रूपमा लग्नु पर्छ इन्द्रियणी रङ चाहिँ नि हाम्रो नेपाली राष्ट्रियतामा जब झल्किन्छ नि सबैले आफ्नो चाहिँ नि सहभागिता र प्रतिनिधित्व देख्ने खालको पहिचान देख्ने खालको बनाउनु पर्छ त्यसका निम्ति यो चाहिँ नि अब अहिले जे बनेको छ सात प्रदेश प्रशासनिक अब तपाईको भौगोलिक प्रदेशहरु त्यो नभइकन चाहिँ तपाईको पहिचान सहित प्रदेशहरु जसलाई हामीले 10 प्रदेश को रूपमा जुन त्यति बेलाको चाहिँ राज्य पुनर्संरचना समिति र आयोगले जे कुरा निर्धारण गरेको छ त्यो अनुसारको चाहिँ संरचना नबनाइकन त्यो इन्द्रियणी राष्ट्रियता हुँदैन त्यो इन्द्रियणी राष्ट्रियता नभइकन तपाईको चाहिँ नि जात जाति समुदायको मुद्दाहरु चाहिँ सम्बोधन हुँदैनन् भन्ने कुरा नै डाक्टर बाबुराम भट्टराईको छ अब हामी कार्यक्रमको अन्त्यमा छौ अन्त्यमा भन्दिनुस् कि अब मगरहरुको बाहुल्यता भएको क्षेत्र पनि यो हो हैन हजुर अब मगर समुदायका अगुवाहरुले अथवा तपाईहरु नेतृत्वकर्ताले चाहिँ नि अब यो माग र मुद्दालाई कसरी अगाडि लिएर जानुहुन्छ के अब फेरि सडकमै उत्रने हो तपाईहरु हामी अब अहिले चाहिँ हामी सुसुप्त रूपमै राज्यलाई चाहिँ ध्यान आकर्षण गराउने क्रममै छौं हैन विभिन्न माग पत्र बुझाउने देखि लिएर धरना देखि लिएर विरोध सभा देखि लिएर हैन विभिन्न कार्यक्रमहरु हामीले गर्दै आएका छौं अस्ति भक्करै पनि यही बुटवलमा संयुक्त मगर मञ्चको तर्फबाट पत्रकार सम्मेलन र आदिवासी जनजाति हरुको संयुक्त पहलमा चाहिँ नि एउटा विरोध सभा भएको कुरा यहाँलाई थाहा छँदै छ हाम्रो परिषदले पनि यसमा एकबद्धता सहभागिता जनाएकै छ अब यति बेला हाम्रो समुदायले साझा मुद्दामा जुन सुकै चाहिँ तपाईको राजनीतिक दलमा होस् जुन सुकै चाहिँ तपाईको संघ संस्थामा होस् जहाँ भए पनि यो साझा मुद्दामा एक ठाउँमा आउनु पर्छ भन्ने सबै मगर समुदायले लागेकै छ र त्यसका नेतृत्व गरेका विभिन्न संघ संगठन राजनीतिक दलका चाहिँ नि संगठनहरु भए तिनले पनि हामी चाहिँ पछाडि पर्यौं भौगोलिक रूपमा हामीलाई चाहिँ एकदमै विभाजन गरियो हैन नामकरणको सन्दर्भमा पनि हाम्रो तपाईको चाहिँ नि पहिचान सहितको नाम को सम्भावना अहिले सुनिश्चित भइसक्या छैन भन्ने सबैले लागेको छ र त्यसका निम्ति एउटा बलियो आन्दोलनको आवश्यकता छ भन्ने समुदायले महसुस गरेका छ त्यही महसुसलाई हामीले पनि चाहिँ नि नेतृत्वहरुले गम्भीरतापूर्वक लिएका छौं र यो मुद्दालाई अन्तिम सम्म उठाउनु पर्छ भन्ने नै हाम्रो छ सबैको त्यसमा चाहिँ हामी लगभग सहमति नजिक छौं
हस् निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो। यहाँहरूले आयोजना गरेको यो दोस्रो राष्ट्रिय सङ्घीय भेलाको सफलताको शुभकामना छ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यो सन्दर्भमा हाम्रो दोस्रो सङ्घीय भेला बुटवलमा जसरी आयोजना गऱ्यौँ यही सन्दर्भलाई लिएर यहाँले चाहिँ यो बुद्ध टेलिभिजनमा चाहिँ बोलाएर यो मौका दिनुभयो, त्यसका निम्ति यो टेलिभिजनका सम्पूर्ण परिवार र तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ कि बुटवलमा आयोजना गरिएको मगर राष्ट्रिय परिषद नेपालले आयोजना गरेको सङ्घीय भेला र यो भेलासँग सम्बन्धित कतिपय माग र मुद्दाका सन्दर्भमा यो परिषदका केन्द्रीय अध्यक्ष टोकम बाठा मगरसँग गरिएको यो संवाद सँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते। सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। अनन्त भोगको पिसाटा, पहिला खाऊ फेरि विश्वास गरौँ।